नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति विश्व दृष्टि दिवस 2072 मा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी अर्थात् असोज 21 गते विश्व दृष्टि दिवस। नेपाल तेस्रो विश्वको रूपमा चिनिन्छ र धेरै मानिसहरू आँखा रोगबाट पीडित छन्। सरकारले प्राथमिकतामा आँखा रोगको उपचारका लागि त्यति प्राथमिकतामा नपारेको र नेपालका जति पनि अस्पतालहरू छन् निजी क्षेत्र अर्थात् एनजिओले सञ्चालन गरेको र सरकारको नीति अलि स्पष्ट नभएको यस्तो आलोचना हुने गर्छ। यो विश्व दृष्टि दिवसका सन्दर्भमा आज मैले स्वास्थ्य तथा जनसङ्ख्या सचिव शान्तबहादुर श्रेष्ठ र उहाँ चाहिँ आँखा स्वास्थ्यका लागि सर्वोच्च इकाइका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै प्राध्यापक डाक्टर आनन्द कुमार शर्मा, उहाँ बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्रका हुनुहुन्छ। त्यस्तै डाक्टर रिता गुरुङ, उहाँ तिलगङ्गा आँखा प्रतिष्ठानका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। त्यस्तै प्राध्यापक डाक्टर सबिना श्रेष्ठ, उहाँ मेडिकल डाइरेक्टर हुनुहुन्छ, उहाँ नेपाल आँखा अस्पतालका। र त्यस्तै शैलेश कुमार मिश्र, उहाँ कार्यक्रम निर्देशक हुनुहुन्छ नेपाल नेत्र ज्योति सङ्घ। म आज उहाँहरूसँग पाँचैजनासँग नेपालमा आँखा रोगको अवस्था, यसका लागि सरकारको ध्यान कतिको गएको छ र निजी क्षेत्रले गरेको प्रयत्न र नेपाली जनताको आँखा रोगको अवस्था उप केन्द्रित रहेर नीतिगत र व्यावहारिक पक्षमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू पाँचैजनालाई स्वागत गर्छु। स्वागत छ यहाँहरू सबैलाई। म सहीजीबाट प्रारम्भ गरेँ है। नेपाल सरकारको यो आँखा रोगका सवालमा जनता जति पीडित छन्, यद्यपि एसियामा आँखा रोगको उपचारका सन्दर्भमा नेपाल अगुवा राम्रो अवस्थामा छ भनेर भनिन्छ, तर त्यो निजी क्षेत्रले त्यो पुरा गरेको छ। सरकारको चाहिँ त्यति ध्यान गएको छैन। नीतिगत सवालमा पनि अलिकति अस्पष्ट छ। जति पनि अस्पतालहरू छन्, मैले प्रारम्भमा पनि बताएँ, त्यो निजी क्षेत्रले अर्थात् एनजिओले सञ्चालन गरेको छ। सरकारको चाहिँ लगानी अत्यन्त न्यून छ भनेर भनिन्छ। यो आलोचना हो। सजिव बताइदिनुहोस् त, यसतर्फ सरकार के गर्दैछ? वास्तवमा नेपालको आँखा क्षेत्र अहिले सरकारको भन्दा सरकारको नियमन र समन्वयमा गैर सरकारी संस्थाले राम्रोसँग चलाएका छन्। यसको अर्थ सरकारले कामै गरेका छैन, सरकारै छैन भन्ने चाहिँ होइन। मैले त के भन्छु भने सरकार भनेको को हो भन्ने किसिमले कुरा गर्ने हो भने कसरी बुझ्ने? अब सरकारको परिभाषा केवल कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्रै होइन। सार्वजनिक क्षेत्रमा काम गर्ने, सरकारको कानुन बमोजिम काम गर्ने कुनै पनि निकायले गरेको काम सरकारसँग समन्वय पार्टनरसिपमा गर्छ भने त्यो सरकारको प्रतिनिधि पात्र हो। र यस सन्दर्भमा भन्दा नेपालको आँखा क्षेत्रमा काम गर्ने हाम्रा सबै आँखाका स्वास्थ्य संस्थाहरू, हस्पिटलहरू सबै सरकार र सरकारसँग सम्बन्धित निकायहरू हुन्। हो, हामीले काम गर्दा उहाँहरूलाई व्यवस्थापकीय स्वायत्तता र कतिपय आर्थिक स्वायत्तताको विषय, कतिपय विषय कानुनबाट दिइएका कानुनी स्वायत्तका विषय पनि उहाँहरूलाई छोडेका छौँ। र सरकारले नियमनको जिम्मेवारी लिएको छ। त्यस हिसाबले नै एपेक्स बडी फर आई हेल्थ भन्ने एउटा हामीले आँखा स्वास्थ्यको सर्वोच्च इकाइ गठन गरेका छौँ, जुन सरकारी प्रतिनिधिकै नेतृत्वमा अथवा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या सचिवको नेतृत्वमा छ र त्यसमा सरकारका प्रतिनिधिहरू सहितको र पब्लिक प्राइभेट पार्टनरसिपको एउटा नमुनाको रूपमा यो सेवा अगाडि बढेको छ। यस हिसाबले पनि हो। र अर्कोतिर नेपालको आँखा स्वास्थ्यलाई मैले व्यक्तिगत रूपमा भन्दा आँखा स्वास्थ्यको क्षेत्रमा कार्यरत विशेष गरी आँखा विशेषज्ञ चिकित्सकहरू, आजभन्दा धेरै अगाडिदेखि अग्र चिकित्सकहरू र अहिले बहाल हुनुभएका विज्ञ चिकित्सकहरूको अथक मेहनतले पनि यो क्षेत्र अगाडि बढेको छ भन्छु मैले। यो जस उहाँहरूलाई दिनुपर्छ भन्ने लाग्छ। त्यो जसलाई सरकारको नीतिले सपोर्ट गर्यो र पब्लिक प्राइभेट पार्टनरसिपको एउटा नमुनाको रूपमा यो अगाडि बढेको हो। त्यस हिसाबमा मैले के भन्छु भन्दा सरकारले यसमा पार्टनरसिपको रूपमा आफैले केही अनुदानको रूपमा पैसा दिन्छ, सरकारले नीति बनाउँछ, समन्वयको काम गर्छ, सरकारले स्रोत जुटाउने आफूले दिने मात्र होइन, विभिन्न गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय दाताहरूसँग स्रोत जुटाउने काममा पनि सरकारले सहयोग गर्छ। सरकारको सहयोग बिना कुनै पनि हाम्रो जस्तो मुलुकमा कुनै पनि अहिलेको हाम्रो जुन नीति निर्माण छ कुनै पनि संस्थाले एक्जिस्ट गर्न सक्ने अवस्था त होइन। तर
हामी जुन विश्वव्यापीकरण र उदारीकरणको युगमा छौँ त्यस हिसाबले पब्लिक प्राइभेट पार्टनरसिपको नमुनाको रूपमा यो अगाडि बढेको विषय हो। अझ यसलाई परिष्कृत गरेर अब आँखा स्वास्थ्यलाई एकीकृत स्वास्थ्यको रूपमा अगाडि लैजानुपर्छ भन्ने मान्यता अब विकास भएको छ। यस हिसाबले अझै हाम्रो यो पार्टनरसिपलाई दह्रो बनाउने र कम्युनिटी लेभलदेखि केन्द्रीय स्तरसम्म टर्सियरी लेभलसम्म आँखा स्वास्थ्यलाई विकास गर्नुपर्ने र अहिले आँखा स्वास्थ्य नेपालमा ओल्ड स्ट्यान्डर्डको छ भनिएको छ, तर त्यो के हो भने काठमाडौँमा छ भनियो। तर दुर्गमका गाउँघरका हाम्रा नेपाली नागरिकलाई त्यो सेवा उपलब्ध हुने छैन। त्यसकारण अब आँखा स्वास्थ्यमा सबै नेपालीको पहुँच पुर्याउने गरी सबै क्षेत्रमा सेवा पुर्याउनको लागि सरकारले आँखा स्वास्थ्य नीतिलाई पनि अगाडि सारेको छ। त मोनिटरिङ चाहिँ नेपाल सरकारले गरिरहेछ भनौँ होइन? मोनिटरिङ गर्ने काम एउटा यसैमा मैले जोड्न चाहेँ, सबैका लागि आँखा स्वास्थ्य सेवा भन्ने स्लोगन रहेछ के, त्यो मिट गर्न सक्ने हामी कहाँ त्यो जनशक्ति त्यस्तो छ जस्तो लाग्छ यहाँलाई? किनभने यहाँहरू मोनिटरिङ पनि गरिरहनु भएको छ, त्यो स्वास्थ्य नीति पनि तदनुरूपको यो नारालाई मिट गर्ने खालको त्यस्तो स्वास्थ्य नीति तयार भएको छ? अब अहिलेको स्वास्थ्य नीति भनौँ न, अब हामीसँग त एउटा स्वास्थ्य नीति छ। स्वास्थ्य नीतिको महत्त्वपूर्ण पक्ष के हो भने सबैको लागि स्वास्थ्यको कुरा हो र भएन भनेर अहिले त कस्तो राम्रो परिवेश हामीलाई छ भने हालै जारी भएको नेपालको संविधान 2072ले पनि स्वास्थ्य सम्बन्धी हकको कुरा गरेको छ। त्यसमा सबैलाई बेसिक हेल्थमा एउटा मौलिक हकको रूपमा व्यवस्थित गरिएको छ, पहुँचको कुरा गरिएको छ, गुणस्तरीय स्वास्थ्यको कुरा गरिएको छ र यो स्वास्थ्य उपचारमा आकस्मिक स्वास्थ्यको विषयमा पनि यसमा कसैले पनि आकस्मिक स्वास्थ्य नपाउने भन्ने कुरालाई अब हाम्रो संविधानले हटाएको अवस्था छ। त्यस हिसाबले गर्दा आँखा स्वास्थ्यको कुरा गर्यो भने सबैलाई आँखा स्वास्थ्य एउटा बेसिक हेल्थ हो, त्यस कारण सबैले यो स्वास्थ्य पाउनुपर्छ भन्ने कुरामा हामी दुईमत हुनै सक्दैनौँ। अब तपाईँले भने जस्तो हामी कहाँ त्यसको जनशक्ति छ कि छैन भन्ने प्रश्न हो। एक हिसाबले भन्नुपर्दा हामी कहाँ ओल्ड स्ट्यान्डर्डको जनशक्ति छ, विषयकै जनशक्ति छ। अब त्यो जनशक्तिलाई सँगसँगै प्राइमरी हेल्थ केयरसँग आँखासँग सम्बन्धित जनशक्ति छन् कि छैनन् भन्ने कुरामा हेर्दा अहिले हाम्रो त्यो संरचनालाई व्यवस्थापन गर्नुपर्ने छ। अघि मैले एउटा शब्द यहाँलाई के कोइन गरेको थिएँ भन्दा एकीकृत स्वास्थ्य आँखा पनि मिसाएर चाहिएको छ अब हामीलाई भनेको थिएँ, किनकि गैर सरकारी संस्था अथवा त्यो आँखा चाहिँ अलिकति आँखाको ट्रिटमेन्ट अथवा आँखाको रोगलाई चाहिँ त्यो प्राथमिकता नपारेको यो चाहिँ रोग नै होइन भन्ने प्रकृति त्यसरी हेरिन्थ्यो होइन? यहाँनिर मेरो प्राइमरी अब्जर्भेसन र मेरो पर्सनल अब्जर्भेसनले के कुरा बुझ्छ भने आँखाको स्वास्थ्य क्षेत्रमा हामी फर्को मारेका छौँ, हामीसँग विषयकै सेवा राम्रो छ, तर त्यो सेवा के भने गैर सरकारी संस्थाले सञ्चालन गर्यो। त्यसले गर्दा कहीँ अलि सजिलो ठाउँ भएको जुरो ठाउँ नभएको कि अथवा सरकारले सबै ठाउँ पुर्याउनलाई त्यो नीतिगत रूपमा सम्बोधन गर्न नसकेको कि भन्ने कुरा देखियो। त्यसले गर्दा अब हामीले गर्न खोजेको आँखा स्वास्थ्य नीतिको माध्यमबाट हामीसँग सरकारी संरचनाको कुरामा हरेक गाउँमा स्वास्थ्य संस्था छ, प्राइमेरी हेल्थको रूपमा स्वास्थ्य चौकी छ, अझै भएन सामाजिक स्वास्थ्य इकाइ पनि छ। त्यसकारण त्यहाँबाटदेखि प्राथमिक स्वास्थ्य केन्द्र, हस्पिटल, जिल्ला हस्पिटल, अञ्चल हस्पिटल अनि क्षेत्रीय हस्पिटल हुँदै हुँदै केन्द्रीय लेभलका हस्पिटलहरू छन्। अब त्यो संरचनामा आँखा स्वास्थ्यलाई पनि इन्टिग्रेसनमा ल्याउनुपर्ने अवस्था छ। अबको नीतिले सङ्गठनात्मक स्वरूपलाई ध्यानमा राख्नु भने त्यो ठाउँमा अब स्वास्थ्य चौकीमा आँखा हेर्ने कुरा पनि अब ल्याउनुपर्ने अवस्था छ। यहाँनिर ल्याकिङ छ। ल्याकिङलाई अब हामी जोड्छौँ र नीतिले त्यो सम्बोधन गर्छौँ र क्रमशः पुर्याउँछौँ भनेको तपाईँले अघि सोध्नुभएको प्रश्नमा के हो भन्दाखेरि त्यस्तो जनशक्ति छ कि छैन भन्ने सन्दर्भमा अब त्यसमा चाहिँ हामीले अलिकता म्यापिङ गर्नुपर्ने अवस्था चाहिँ छ। वास्तवमा साथीहरू अझै विज्ञ साथीहरू हुनुहुन्छ, जनशक्ति सन्दर्भमा उहाँले पनि भन्न सक्नुहोला कति प्रड्युस हुन्छ एक वर्षमा अथवा जम्मा हामीसँग कति छ बजारमा भन्ने कुरा प्राइमेरी हेल्थ केयरमा। र हामीले जुन किसिमले जनशक्तिको व्यवस्थापन गरेका छौँ यही वर्ष मात्रै हामीले 2205 उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीमा अपग्रेड गरेर 6जना को एउटा स्वास्थ्य चौकीको हिसाबले गर्दा करिब 8000 जनशक्ति थपेका छौँ। त्यो हिसाबले त्यो 6जनाभित्र आँखाको कसरी राख्ने भन्ने कुरा हाम्रो फेरि बहसको विषय छ, त्यो व्यवस्थापन गर्नुपर्ने विषय छ। तर अबको अवस्था भनेको हाम्रो दुर्दशा भएका आँखा रोगीहरूलाई उपचार पुर्याउनु पर्ने छ, त्यो चाहिँ हाम्रो अवस्था। म डाक्टर रिता, सेवा प्रदायक संस्था तिलगङ्गा आँखा अस्पताल यसको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ यहाँ अघि। जस्तो यो प्राविधिक र प्रविधि दुईटा चिज है कि हाम्रो नेपालको जो जनसङ्ख्याको जुन अवस्था छ लगभग 2,80,00,000 जनसङ्ख्या हो। जनसङ्ख्या सचिव पनि यही हुनुहुन्छ, त्यति छ भनेर भनिन्छ। त्यस अनुरूप मिट गर्न सक्ने हामी कहाँ
त्यो जनशक्ति र प्रविधि हामी कहाँ उपलब्ध छ कि छैन, के अवस्था छ? म त्यसपछि अरू थप काउन्टर रेज गर्छु यहाँ प्लिज। अहिलेलाई छैन, अहिले तुरुन्तैलाई, किनभने हामी यहाँ अहिले मोरलेस 300 जना जति नेत्र चिकित्सकहरू छौँ र त्यसकै हाराहारीमा नेत्र सहायकहरू छन्। हाम्रोमा एउटा नभएको चाहिँ अप्थाल्मिक नर्स भन्ने त्यो चाहिँ हाम्रोमा छैन। अब WHO ले राखेको जुन प्रावधान छ उहाँहरूको प्रावधान अनुसार चाहिँ 2020 सालसम्ममा 50,000 जनसङ्ख्यालाई एउटा नेत्र विशेषज्ञ चाहिन्छ भनेर भनेका छन्। यसकारण त्यो अहिले तुरुन्तै मिट हुने अवस्था चाहिँ छैन। तर डेफिनेटली जुन यो भिजन 2020 आयो 1998मा अनि हामी नेपाल चाहिँ यसलाई सिग्नेटरीको सबभन्दा वान अफ दि पहिलो राष्ट्र पनि हो, पहिलो दोस्रो राष्ट्र नै हो। यसकारण त्यो बेलामा नै के भयो भनेदेखि गभर्मेन्ट अफ नेपालले नाम्सको स्थापना गर्यो, जसले 3वटा पोस्ट ग्रेजुएसन इन्स्टिट्युटहरू चलायो, जस्तै तिलगङ्गा आँखा प्रतिष्ठान भयो, नेपाल आँखा अस्पताल लुम्बिनीमा चलायो। त्योभन्दा अगाडि चाहिँ टियुको मात्रै थियो, BPKS धरानको मात्रै थियो भने। सो गभर्मेन्टले गर्दै नगरेको हामी कुनै हालले पनि भन्न सक्दैनौँ, किनभने एकैचोटि त्यत्रो जनशक्ति हामीले तयार गर्ने पनि त हामीलाई सबै बेसी सबै चाहियो। यसकारण यो बढिरहेको छ प्रत्येक वर्ष। अबको हिसाबले चाहिँ झन्डै 30 जना जति प्रत्येक वर्ष आउने सिचुएसन छ नेपालमा, प्रत्येक वर्ष आउने MD अफ्थाल्मोलोजिस्टहरूको। यसकारण तर 2020 सालसम्ममा WHO ले भने जस्तो 50,000 जनसङ्ख्याको लागि एउटा नेत्र चिकित्सक भनेर त्यो स्थिति चाहिँ अहिलेलाई त्यति छैन। हजुर तपाईँ डाक्टर रिता एउटा बताइदिनुहोस् त, तपाईँले सरकारबाट चाहिँ जस्तो यहाँको सेवा प्रदायक संस्था कि सरकारबाट तपाईँहरूलाई खुकुलो अलिक सहज बनाउने नि त्यो के अपेक्षा तपाईँहरूले गर्नुभएको छ, जसका कारण निजी क्षेत्रले त्यो अलिकति प्रायोरिटी पाओस्, महत्त्व पाओस् र नेपाली जनजनमा त्यो सेवा प्राप्त हुन सकोस्, नेपाली जनताले त्यो सेवा प्राप्त गर्न सकोस्? यसको लागि चाहिँ हामी पनि हाम्रो लाइन मिनिस्ट्री छ, हामी महिला तथा बालबालिकाको मन्त्रालय अन्तर्गतको सोसियल वेलफेयर काउन्सिलसँग हामी आबद्ध छौँ, जसले गर्दाखेरि हाम्रो अघि सरले उठाउनु भएको कुरामा जुन मोनिटरिङ इभ्यालुएसनको कुरा गर्नुभयो। यसकारण SWC जुन वेलफेयर काउन्सिल छ, वेलफेयर काउन्सिलले हामीले प्रत्येक वर्ष हाम्रो प्रोग्रामहरूमा मोनिटरिङ इभ्यालुएसन गरिरहेको हो। हामीले के उहाँहरूलाई प्रस्ताव गऱ्यौँ र त्यो भयो कि भएन भने। यसकारण सोझै मिनिस्ट्री अफ हेल्थबाट नभए पनि हाम्रो लाइन मिनिस्ट्री जुन चाहिँ SWC हो त्यहाँबाट चाहिँ भइरहेको कुरा छ। अब हामीलाई अनि गभर्मेन्टबाट आउने हामीलाईको सहायता भनेको चाहिँ जस्तै हामीले पनि कुनै इक्विपमेन्ट ल्याउनु पऱ्यो भने हो हामी थुप्रै मिनिस्ट्रीहरू घुम्नुपर्छ, त्यो घुम्न पनि हामी तयार छौँ। ती गर्दाखेरि हामीले जस्तै अरूलाई त्यसको ड्युटी हेभी थियो भने हामीले 1% 5%मा हामीले त्यो ल्याइरहेको छौँ। त्यो चाहिँ गभर्मेन्टको इन्डिरेक्ट किसिमले इन्भल्भमेन्ट हो। आँखा स्वास्थ्यमा गभर्मेन्टको ले गरिरहेको चिज हो त्यो। जस्तै हामीले 5% तिर्नु परेको कति दिनुहोस्, एउटा आँखाको इक्विपमेन्टहरू सबै एकदमै महँगा छन्, जसमा हामीले गभर्मेन्टले ड्युटी एक्साइज चाहिँ एकदमै कम गरेर हामीलाई 1%मा ल्याउन दिन्छ। त्यो नै ठुलो कुरा हो हाम्रो लागि। तर ती मात्रै होइन कि यो चाहिँ इन्डिभिजुअल कुरा हो, तर हामी मासमा जाने हो भने जुन सरले अघि उठाउनु भएको कुरा जुन इन्टिग्रेसनको कुरा छ, जसमा चाहिँ NGOहरू अझै पुग्न सकेको छैन। हामी चाहिँ जिल्ला स्तरसम्म मात्र पुगेका छौँ, त्योभन्दा मुनितिर NGOहरू पुग्न सकेको स्थिति छ भने अहिले। यसकारण गभर्मेन्टले चाहिँ इन्टिग्रेसन एटलिस्ट इन द प्राइमेरी केयर लेभलमा इन्टिग्रेसन भयो भने स्वास्थ्य सेवा चाहिँ दूरदराजमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई पुग्न सक्ने सम्भावना एकदमै हाई हुन्छ। त्यसको साथसाथै हामीले कतिचोटि के कुरा गर्छौँ भनेदेखि हामीले सबै गरिरहेका छौँ, गभर्मेन्टले के गरेका छैन, तर त्यो स्थिति चाहिँ अहिले छैन। कुनै बेला थियो पनि होला। सवालमा नेपाल सरकार स्पष्ट छ यस सन्दर्भमा कि कन्फ्युजनमा छ अथवा केही थप प्रेसर बिल्डअप गर्नुपर्ने अथवा यही हुनुहुन्छ, त्यस कारणले त्यो बारेमा अलिक प्रश्न चाहिँ हामी के छ भनेदेखि अहिले सचिवले भन्नुभयो हाम्रो चाहिँ आँखा स्वास्थ्य नीति आउँदैछ भनेर। आँखा स्वास्थ्य नीति पनि हामीले टपक्क टिपेर ल्याएको त्यो कुनै चिज होइन। हामीले ठुलो जुन स्वास्थ्य नीति छ त्यसलाई नै आधार बनाएर हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र हामी NGOहरू सबै मिलेर नै हामीले ड्राफ्ट गरेको चिज हौँ। यसकारण हामी सबैको नै सहभागिता छ त्यसमा।
यसकारण हामी सायद अब यो चाहिँ लास्ट स्टेजमा पुगेको, यो क्याबिनेटमा मात्र पठाउनु पर्ने कुरा हो। जुन हाम्रो यो अहिले देशको स्थितिले गर्दाखेरि पनि हामी अलि पछाडि भइरहेछ हामी, तर त्यो पठाएपछि हामी पनि सहभागी भएर ल्याएको पोलिसी भएको हुनाले सायद त्यसमा छर्लङ्ग हुन्छ होला। अहिलेसम्म जे भयो म सजिलोलाई यसमा जोडेँ है, जस्तो प्रविधि बाहिरबाट जो हामी आयात गर्छौँ नि, त्यो ल्याउने बेलामा अलिकति ट्याक्समा खुकुलो गरिदिने, किनभने त्यो स्वास्थ्यसँग रिलेटेड विषय एनजिओले चलाइरहेछ कि त्यो विभिन्न कतिपय ठाउँबाट डोनेट गरेर उहाँहरूले गरिरहनु भएको होला, त्यसतर्फ त्यो सरकार अलिकति सजिलो भइदिने, अलिकति इजी बनाइदिने त्यस्तो खालको केही योजनाहरू केही छैन त्यस्तो? मैले के भन्छु भन्दा सरकारले गर्ने काम के हो र सरकारले आफूले गर्न पर्ने काममध्ये के कति काम अन्य निकायबाट गराउन सक्छ भन्ने पाटो, त्यो थ्योरिटिकल बेसिसमा व्यवस्थापनको रूपमा सरकारको व्यवस्थापनमा अब आँखा स्वास्थ्यमा सरकारले के स्पष्ट पार्यो भन्दाखेरि आँखा स्वास्थ्य सबै सरकारको आफ्नै संरचनाले गर्नुपर्छ भन्ने अब छैन, आफ्नो पनि गर्नुपर्छ र अन्य सरकारी गैर सरकारी निकायलाई राखेर पनि गर्न सकिन्छ भन्ने नीति स्पष्ट छ। त्यो नीति अन्तर्गत हामीले गैर सरकारी संस्थालाई सरकारको एउटा समन्वयमा पार्टनरसिपमा काम गराएको छौँ। यो हिसाबमा ती संस्थाहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्नेमा अब डाक्टर साहबले भन्नुभयो जस्तो एउटा त्यहाँको इक्विपमेन्टहरूलाई छुट दिने, त्यो कुरामा त अहिले कुनै अप्ठ्यारो छ भन्ने जस्तो लाग्दैन, किनभने रेफरेन्स दिएर सिफारिस गर्ने हो, त्यसमा अर्थ मन्त्रालयले छुट दिन्छ, कुनै समस्या छ जस्तो लाग्दैन। अरू कुनै समस्या छ भने त्यो कुरा चाहिँ सम्बोधन गर्नुपर्छ, किनकि यो क्षेत्रमा एउटा उदाहरणै हो। धेरै यस्ता क्षेत्र छन् नेपालमा भएका जुन कुरा हामीले गैर सरकारी संस्था मार्फत गर्न खोजिरहेका छौँ, तर सफल हुन नसकेको अवस्था, नसकेको उदाहरण हामी धेरै दिन सक्छौँ। सफल भएको उदाहरण केही दिनु पऱ्यो भने आँखाको उदाहरण दिन पहिल्यै ल्याउनुपर्छ भन्ने अवस्था छ। त्यसकारण उहाँहरूले जसरी काम गर्नुहोस् त्यो उदाहरणै छ र त्यो कुरा सिक्न लिनुपर्ने अवस्था छ। र यदि उहाँहरूले भनेको छिमेकीहरू अरू छिमेकी भन्दा होइन, हामीले नै अरू विषयमा सिक्नुपर्ने अवस्था छ, अरू विषयमा सिक्नुपर्ने अवस्था छ। उदाहरणलाई स्वास्थ्य क्षेत्र भने कानकै पनि आँखा होइन नाकानकै पनि छ एउटा संस्था हामीसँगै छ, मै अध्यक्ष भएको संस्था छ। लौन गरौँ भन्दा पनि मैले गर्न नसकेको, हामीले गर्न नसकेको, हामीले त्यो सेक्टरलाई अगाडि बढाउन नसकेको अवस्था छ भने अब आँखाको अवस्थामा फेरि यसरी जम्प गरेको अवस्था छ कि हामीले सन्तोष लिएका छौँ र गर्व पनि गर्नुपर्ने अवस्था छ। यदि अझै पनि यो सेक्टरलाई सरकारले यो काम गरिदिएदेखि हामी अझ राम्रो गर्न सक्थ्यौँ भन्ने छ भने चाहिँ हामी त्यसमा त सम्बोधन गर्न सरकारले पर्छ भन्छु, म एउटा व्यक्तिले होइन, सरकारले पर्छ। तर उहाँले अझै के पनि गर्नुभएको छ भनेदेखि हामीले जुन आँखा स्वास्थ्य नीति ल्याउँदैछौँ र भिजन 2020 को लक्ष्यलाई पुरा गर्ने गरी ती कुराहरू हामी त्यहाँ राखेका छौँ। त्यो कुरामा हामी सबै स्टेक होल्डरसँग सहकार्य गरेको विषय हो र अहिले सरकारको तर्फबाट हामीले भन्नुपर्छ। त्यसकारण त्यसमा आउँदाखेरि धेरै कुरा सम्बोधन हुन्छ भन्ने उहाँहरूको पनि धारणा छ, हाम्रो पनि धारणा सरकार तर्फबाट। तर अलिक समस्या रहेछ नि, अब त्यो 50,000 बराबर एकजना चिकित्सकको जो डिमान्ड जुन WHO ले तोकेको छ त्यो चाहिँ पुरा गर्न सक्ने अवस्था रहेछ। त्यसरी हेर्ने हो भने त नेपालको स्वास्थ्यमा 50,000 मा एउटा चिकित्सक आँखाको राख्ने भन्ने थियो, अरूमा कति राख्ने, नेपाल सरकारले स्वास्थ्यमा कति बजेट छुट्याउने, जीडीपी को कति % छुट्याउने, नेपालको जीडीपी को साइज कति, यी सबै कुरा हेर्ने हो भने त भनौँ न अब अमेरिकाको जीडीपी को 10% स्वास्थ्य क्षेत्रमा छुट्याएको छ भने नेपालको जीडीपी को 10% ले पनि त्यो रेसियो नपुग्ने अवस्था हुन्छ। त्यसकारण ती सबै मापदण्ड अहिले एकैचोटि पुरा हुन्छन् भन्ने होइन, तर हाम्रो गन्तव्य पुग्ने ठाउँ त्यहाँ हो। त्यसको लागि हामीले जनशक्ति, स्रोतको व्यवस्थापन र अन्य स्ट्रक्चरको व्यवस्थापनलाई अगाडि बढाउनुपर्छ, त्यही अनुसार लगानी भित्राउनुपर्छ, लगानी गर्नुपर्छ भन्ने पाटो हो। र अहिले मैले देखेको चुनौती के हो भने तत्काललाई यही सीमित स्रोत साधन, यही जनशक्तिबाट देखेको साधनलाई महत्तम उपयोग गर्ने हो भने हामीसँग गाउँसम्म स्वास्थ्य संरचना छ। यो संरचनाको स्ट्रक्चर भनेको विश्वमै धेरै मुलुकमा भएको स्वास्थ्य संरचनाभन्दा उत्तम संरचना हो। यसलाई फङ्सन कसरी गराउने र त्यसमा आँखा स्वास्थ्यलाई कसरी प्रवेश गराएर प्राइमेरी लेभलको हेल्थ केयरको सुरुवात गरेर रिफरल हुँदै सेकेन्डरी टर्सरी ल्याएर आँखा स्वास्थ्यमा सबै नेपालीको पहुँच बढाउने अहिलेको चुनौती त्यो हो। त्यसकारण अहिले नै मैले भनिहालेँ, अब स्वास्थ्य चौकीमा आँखा स्वास्थ्य कुरा प्रवेश गराइसक्यो भने अब सरकारले पनि त्यहाँ काम गर्छ, सरकारी कर्मचारी काम गर्छ। सरकारी कर्मचारी काम गरेपछि रिफरल गर्दा फेरि गैर सरकारी संस्था गर्न सक्छ, किनकि रिफरल सिस्टम डेभलप नगरी भएको छैन। अब त हामी स्वास्थ्य बिमाको कुरा पनि अगाडि बढाउँछौँ। स्वास्थ्य बिमामा त झन् यो जरुरी छ, किनभने यो बेसिक हेल्थ सर्भिसै हो, यसमा हामी प्रतिबद्ध लाग्नै पर्ने अवस्था छ। म प्रोफेसर आनन्द, यहाँ के कुरा आयो भने जति जनशक्ति आवश्यक पर्छ WHO ले तोकेको मापदण्ड अनुरूप पनि त्यो चाहिँ 2020 मा हामी मिट गर्न सक्ने अवस्थामा छैनौँ। अहिले जति छ त्यो कम छ र थप विस्तार
विकास गर्नुपर्ने, यहाँ चाहिँ शिक्षा प्रदायक निकायमा कार्यरत हुनुहुन्छ कि यो के अवस्था छ? हामीले त्यो जनशक्ति उत्पादन गर्ने, त्यो खालका चिकित्सकहरू उत्पादन गर्न सक्ने अवस्थामा कुन अवस्थामा छ त्यो चाहिँ बताइदिनुहोस् त। धन्यवाद जिमरानजी, आज छलफलमा भाग लिने मौका दिनुभयो। अब म त्रिभुवन विश्वविद्यालय जुन चाहिँ सरकारी निकाय हो, शिक्षा मन्त्रालय अन्तर्गतको प्रतिनिधि गर्छ, त्यहाँको आँखा विभाग जुन 1996 मा चाहिँ बीपी कोइराला नेत्र अध्ययन केन्द्रको रूपमा विस्तार भयो, वास्तवमा त्यसको विस्तार नै नेपालमा आँखा नेत्र रोग विशेषज्ञको ह्युमन रिसोर्स नेपालभित्रै तयार गरेर नेपाललाई आत्मनिर्भर गर्ने बाटोमा एउटा कोसे ढुङ्गाको रूपमा साबित भयो। हुन त सानो त्रिवी शिक्षण अस्पतालमा 2टा कोठामा सञ्चालन भएको आँखा विभाग 1987 मा चाहिँ एकजना चाहिँ विशेषज्ञ उत्पादनबाट सुरु गरेको त्यो विभाग 1996 मा आएर चाहिँ 6 देखि 7 जना दक्ष जनशक्ति उत्पादन गर्ने उसमा चाहिँ पुग्यो र क्रमशः त्यसपछि तिलगङ्गा न्याम्सको न्याम्स आइसकेपछि तिलगङ्गा आँखा केन्द्र, नेपाल आँखा अस्पताल लगायत लुम्बिनी आँखा अस्पतालमा, रणम्बिका आँखा अस्पतालमा भन्छौँ हामी, त्यो आँखा केन्द्रको रूपमा विकास भइसक्यो। त्यसले पनि यही नेत्ररोग विशेषज्ञको उत्पादनमा कार्यरत छौँ। अहिले डाक्टर रिताले भर्खरै भनिसक्नुभयो, हामी लगभग 300 को हाराहारीमा हामी देशभित्रै दक्ष जनशक्ति उत्पादन गर्ने अवस्थामा पुगिसकेका छौँ। हामीभन्दा अगाडि डाक्टर साहबहरूले भन्नुहुन्थ्यो, नेपालमा 7-8 जना आँखा चिकित्सा सेवाबाट सुरु गरेको प्रोफेसर रामप्रसाद उपाध्याय पालामा नेपाल आँखा अस्पताल नै एउटा मात्र आँखा अस्पतालबाट सुरु भएको यो अवस्थामा यति 2 दशकको अन्तरालमा हेर्ने हो भने निश्चय पनि हामी ठिक बाटोमा अघि सरेका छौँ। र मलाई लाग्छ नेपाल सरकारको सहयोगबाट जब आँखा स्वास्थ्य सेवालाई चाहिँ इन्टिग्रेसन अफ आई केयर इन प्राइमरी हेल्थ केयरमा जब इन्टिग्रेसन हुन्छ, हामीले चाहिँ एउटा चाहिँ इन्टिग्रेटेड सेवाबाट एउटै स्थानबाट ग्रासरुट लेभलमा चाहिँ त्यो सर्भिस पुगिसकेपछि हामी नेपाल सरकारसँग सम्बन्ध एनजिओ, आइएनजिओ तथा अन्य संस्थाहरूले जसले आँखा स्वास्थ्य सेवा प्रदान गरेका छन्, यसमा एजुकेसनमा आफ्नो पार्टिसिपेट गरेका छन्, रिसर्चमा पनि भाग लिएका छन्। त्यसकारण मैले यो अवस्था हेर्दाखेरि हामी निश्चय पनि एउटा गन्तव्यतिर लम्किरहेका छौँ र आशा गरौँ निकट भविष्यमा पनि हामी सबै मिलेमा WHO को जुन निर्धारित मापदण्ड छ त्यसमा हामी पुग्न सक्छौँ। म बीपी कोइराला नेत्र अध्ययन केन्द्रको एउटा रिप्रेजेन्टेटिभको रूपमा के भन्न चाहन्छु भनेदेखि हामी कहाँ जुन नेत्ररोग विशेषज्ञ मात्र होइन, अप्थाल्मिक नर्सेस पनि आवश्यकता छ। त्यस्तै अप्थाल्मिक एसिस्टेन्ट हाम्रो 500-600 को हाराहारीमा नेपालभित्र अझै विद्यमान जनशक्ति छ। कति हामी जस्तो विशेषज्ञ र त्यो अप्थाल्मिक त्यो असिस्टेन्ट त्यसपछि नर्सहरूको जो सहायकहरू, नेत्र सहायकहरू जो उत्पादन गर्छौँ, वार्षिक हामी टेन्टेटिभली कति जति गर्न सक्छौँ उत्पादन? यसो छ, यो एमडी अप्थाल्मोलोजी जुन नेत्र रोग विशेषज्ञ 25 देखि 30 अहिलेको डेटामा न्याम्स, टियु लगायत अन्य इन्टिग्रेटेड गर्दाखेरि अरू मेडिकल कलेजहरूको एमडी प्रोग्रामलाई हेर्दाखेरि 30 को हाराहारीमा देखिन्छ भनेदेखि अहिले हाम्रो आई सेन्टरमा बी अप्टोमेट्री प्रोग्राम जुन 1998 बाट युनिभर्सिटीसँग अकल्यान्डसँग चाहिँ साझेदारी सुरु गर्दाखेरि अहिले भर्खरै पनि हामीले सिट समेत विस्तार गरेर 7 बाट 10 मा पुर्याएका छौँ प्रति वर्ष। त्यो 4 वर्षे ब्याचलर लेभलको प्रोग्राम हो। त्यसले पनि हामीलाई चाहिँ भिजन 2020 को जुन अब्जेक्टिभ छ, त्यो गोल छ, द राइट टु साइट भन्ने, त्यसलाई चाहिँ अचिभ गर्न अझै मद्दत गर्छ। त्यसमा पनि अप्थाल्मिक एसिस्टेन्ट सिटिभिटी को कार्यक्रम अन्तर्गत विभिन्न आँखा अस्पतालमा सञ्चालन छन्। अरू थप सिट सङ्ख्या बढेर सञ्चालन हुने क्रममा छन्। आशा गरौँ
त्यसबाट पनि केही सङ्ख्यात्मक वृद्धि भई हामीलाई चाहिँ हेल्थ फर अल भने जुन अहिले आजको विश्व दृष्टि दिवसको जुन स्लोगान छ त्यसलाई चाहिँ पुरा गर्नलाई हामीलाई मद्दत मिल्नेछ भन्ने लागेको छ र हामीले चाहिँ अप्थाल्मिक नर्स एज ए सच करिकुलम सुरु गरेको त छैनौँ तर नर्सलाई आँखा अस्पताल अथवा आँखा केन्द्रमा ट्रेन गरेर चाहिँ आईमा अप्थाल्मिक ओरिएन्टेड नर्सहरूको तालिम त पहिलेदेखि नै सुरु भएको छ र यो एउटै आज एकै दिनमा सबै विधामा धेरै विधा छन् स्वास्थ्यका आँखाका मात्र होइन जुन अरू मेडिसिनका विभिन्न विधाहरू छन् त्यसमा चाहिँ सबै विधामा डेभलप नभइकन स्पेसलाइज नर्सहरू उत्पादन हुन सक्दैनन् त्यसदेखि बाहेक अप्थाल्मिक म्यानेजरको पनि किनभने म्यानेजमेन्ट भनेको एउटा ठुलो कुरा हो हामीसँग जनशक्ति छन् यत्रतत्र छन् भने त्यसलाई कोअर्डिनेटेड तरिकाले चाहिँ परिचालन गरेर अधिकतम परिचालन गरेर म्याक्सिमम त्यसको कसरी लिने भन्ने कुरा म्यानेजमेन्टको रोल हुन्छ त्यसै गरी अन्य आई केयर प्रोफेसनलहरू तल्लो लेभलको सपोर्टिङ देखि लिएर बायोमेडिकल इन्जिनियर जो मेन्टेनेन्स किनभने आँखाको इक्विपमेन्टहरू एकदम महँगा हुन्छन् गरेर यदि हामी मलाई लाग्छ अहिलेको नयाँ संविधानले नयाँ ढोका खोलेको छ जसरी विकासको उसमा गतिमा हामी फड्को मार्छौँ त्यसै गरी यो हेल्थ सेक्टर त्यसमा पनि आँखाको सेक्टर जुन चाहिँ साउथ एसियामा चाहिँ एउटा चाहिँ सम्मानजनक अवस्थामा रहेको यो नेपालको आई केयर सर्भिसमा सर्भिस मात्रै छैन यसमा एजुकेसनमा छ एजुकेसन पनि छ अथवा रिसर्चमा पनि हामी त्यति धेरै पछाडि छौँ जस्तो लाग्दैन यो विगतको एक दशकलाई हेर्ने भन्दा हेर्दाखेरि हामी रिसर्चमा पनि प्रायोरिटी त छैन किनभने व्यस्तता त अझै छ लगानी छैन लगानी नभए पनि हामी त्यसमा पनि केही न केही रूपमा जोड दिएर हामीले नेपाल सरकार र यो सम्बद्ध यहाँको जो निकाय छ नि शैक्षिक निकाय त्यसको एज अ सञ्चालक बडी अथवा इन्स्टिट्युसन जो बडी छ त्यसले चाहिँ के खालको कोअपरेट गर्नुपर्छ ताकि यो आवश्यकतालाई मिट गर्न सक्यो केही सुझाव तपाईँको तर्फबाट सहिजी पनि यही हुनुहुन्छ हाम्रा आम लाखौँ दर्शकले पनि हेरिरहनु भएको छ त्यो अलिकति चेतना भन्छ नि त्यो त्यसतर्फ प्रेसर पनि होस् र पब्लिकलाई पनि केही भन्नु छ भने भन्नुहोस् त किनभने शिक्षा प्रदायक निकायको एउटा सचिवलाई धन्यवाद दिन चाहन्छु किनभने एपेक्स फर आई हेल्थ जुन गठन भयो यसैको यो एउटा परिणाम हो यदि स्वास्थ्य मन्त्रालयको यदि सहयोग हुँदैन थियो भने आज हामी यो स्थितिमा पक्कै पनि हुँदैन थियौँ हामी विश्वविद्यालयबाट जुन न्यून आर्थिक अनुदानमा चलाएको एउटा संस्थामा यदि स्वास्थ्य मन्त्रालयको सहयोग नभइदिएको भए हामीले त्यो प्रविधिहरूको अपडेट अथवा पुराना मसिनहरूलाई रिप्लेस गर्ने सक्ने अवस्था थिएन त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ पढाउनको लागि उनीहरूलाई चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नलाई नयाँ नयाँ प्रविधि पनि हामीले भित्राउन जरुरी छ त्यो बजेटरी सपोर्ट र अन्य लजिस्टिक सपोर्टहरू हामीले स्वास्थ्य नेपाल सरकारबाट पाएको हुनाले हामी अहिलेको आजको यो स्थितिमा छौँ जसले गर्दाखेरि एउटा साधारणभन्दा साधारण नेपालीदेखि लिएर नेपालका वरिष्ठ पदमा बसेका व्यक्तिहरू विशिष्ट व्यक्तिहरूले पनि नेपालमा आँखाको सर्भिस लिनलाई नहिचकिचाइकन कन्फिडेन्टका साथ लिएको उदाहरण त मैले तपाईँलाई भनिरहनु पर्दैन त्यो हाम्रो लागि एउटा ठुलो सफलता हो त्यसको लागि म सचिवज्यूलाई धन्यवाद दिन चाहन्छु म शैलेश कुमार मिश्र यहाँ कार्यक्रम निर्देशक हुनुहुन्छ नेपाल नेत्र ज्योति सङ्घको एज अ व्यवस्थापन पार्ट अथवा नेपालमा आँखा अस्पतालहरू यसका प्रविधि प्राविधिक यो पक्षहरूलाई बढी यहाँले मोनिटरिङ वाच गर्नुहुन्छ र व्यवस्थापन पार्टमा बढी हेर्नुहुन्छ होला त्यो अहिले नेपालको जुन अवस्था जस्तो WHO ले यतिसम्ममा सन् 2020 सम्ममा 50,000 बराबर एक चिकित्सक नेत्र चिकित्सकको त्यो कल्पना गरेको छ कि त्यो मिट गर्नुपर्ने हामीले नेपाल पक्ष भएर त्यो हस्ताक्षर गरिसकेको अवस्था छ हाम्रो यहाँको यो आँखा उपचारका लागि भएका जो सम्भावना र के कस्तो अवस्था त्यो तपाईँको पार्टबाट तपाईँले बुझेको अलिकति बताइदिनुहोस् त र के गर्नु जरुरी छ अहिले धन्यवाद अब सचिवज्यूले भनिसक्नुभयो र हामी सबैलाई थाहा छ कि एउटा आई केयर प्रोग्राम नेपालको आई केयर प्रोग्राम चाहिँ एउटा सक्सेसफुल मोडेल वर्ल्डमै पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत चाहिँ एउटा सक्सेसफुल मोडेलको रूपमा चाहिँ डेभलप चाहिँ भएको छ र अहिले ओभरअल चाहिँ आई केयरको सिचुएसन हेर्दाखेरि
1981 मा चाहिँ हामीले ब्लाइन्डनेस सर्वे चाहिँ गरेका थियौँ। त्यति बेला 0.84% नेपालमा दृष्टिविहीन थिए, नेपाली जनता दृष्टिविहीन थिए भने अहिले ऱ्यापिड एसेसमेन्ट अफ एभोइडेबल ब्लाइन्डनेस सर्वे चाहिँ सबै अञ्चलमा हामीले गरिसकेको अवस्था छ र अहिले त्यो अन्धोपनको जुन समस्या छ त्यो घटेर 0.35% मा चाहिँ घटिसकेको छ। तर दृष्टिविहीनको सङ्ख्या त्यति बेला 1,20,000 थियो दृष्टिविहीनको सङ्ख्या भन्दाखेरि अहिले पनि 1,17,000 चाहिँ दृष्टिविहीनको सङ्ख्या छ। किनभने 1981 को लाई कम्पेयर हामीले गर्यो भने पपुलेसन पनि डबल चाहिँ बढिसकेको अवस्था छ र लाइफ एक्सपेक्टेन्सी नेपाली जनताको लाइफ एक्सपेक्टेन्सी पनि बढिसकेको अवस्थामा चाहिँ दृष्टिविहीनको सङ्ख्यामा चाहिँ त्यति चाहिँ फरक चाहिँ आएको छैन। मोतियाबिन्दु चाहिँ 1981 मा चाहिँ एउटा प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो भने अहिले पनि यो अहिलेको स्थिति हेर्दाखेरि मोतियाबिन्दु नै अहिले पनि प्रमुख अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको छ। 1981 मा चाहिँ खस्रे रोग हामी भन्छौँ, ट्रेकोमा भन्छौँ, त्यो चाहिँ दोस्रो अन्धोपनको समस्याको रूपमा चाहिँ देखा परेको थियो भने अहिले चाहिँ खस्रे रोग चाहिँ ट्रेकोमा चाहिँ अब चाहिँ घटिसकेको छ र 2017 मा चाहिँ हामी WHO र मिनिस्ट्री अफ हेल्थको सहयोगबाट त्यो ट्रेकोमा फ्री भनेर हामी डिक्लेयर चाहिँ गर्दैछौँ। तर अरू डिजिजेसहरू जस्तै डायबेटिक रेटिनोप्याथी भयो, ग्लोकोमा भयो, अब एज रिलेटेड म्याकुलर डिजेनरेसन भयो, यो एउटा इमर्जिङ डिजिजको रूपमा चाहिँ आइसकेको अवस्था छ र त्यसलाई चाहिँ हामी एड्रेस चाहिँ गर्नुपर्ने स्थिति छ। अहिले नेपालमा चाहिँ लगभग त्यो एड्रेस कसरी गर्ने एज अ प्लान, किनभने व्यवस्थापन पार्ट नेपाल नेत्र ज्योति सङ्घको हुनुहुन्छ कि यहाँ जिम्मेवार, त्यसलाई कसरी व्यवस्थापन गर्ने एज अ योजना, दीर्घकालीन योजनाहरू के छ? अब दीर्घकालीन योजना भने हामीले यो चाहिँ अब अहिले चाहिँ कम्प्रिहेन्सिभ अहिले हामी क्याटरेक्टलाई मात्रै मोतियाबिन्दुलाई मात्रै फोकस गरेर चाहिँ प्रोग्रामहरू चलाइराखेको अवस्था छ र अब चाहिँ कम्प्रिहेन्सिभ आई हेल्थमा चाहिँ जानुपर्ने अवस्था चाहिँ आइसक्यो। कम्प्रिहेन्सिभ आई हेल्थमा चाहिँ त्यसमा चाहिँ प्रिभेन्टिभ, क्युरेटिभ र रिहेबिलिटेटिभ सर्भिसेसहरू दिनुपर्ने अवस्था चाहिँ आइसकेको छ। त्यसमा नेसनल आई हेल्थ एजुकेसन प्रोग्राम, प्रिभेन्टिभ को लागि नेसनल आई हेल्थ एजुकेसन प्रोग्राम चाहिँ नेसनल लेभलमा चाहिँ नेसनल राष्ट्रिय स्तरमा चाहिँ हामीले सुरु गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ भइराखेको अवस्था पनि छ। त्यसलाई चाहिँ इफेक्टिभ रूपले चाहिँ त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने अवस्था छ। कम्प्रिहेन्सिभ आई हेल्थ चाहिँ सबै अस्पतालहरूले टर्सियरी र सेन्टर अफ एक्सलेन्समा रिजनल लेभलमा चाहिँ कम्प्रिहेन्सिभ आई केयर सर्भिसेस चाहिँ पुर्याउनु पर्ने अवस्था छ र रिहेबिलिटेटिभ सर्भिस चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्ने अवस्था छ। अघि चाहिँ भिजन 2020 को कुरा आयो, 2020 सम्म उपचारबाट निको हुने अन्धोपनको समस्यालाई चाहिँ हटाउने। अब चाहिँ अहिले चाहिँ 66th वर्ल्ड हेल्थ अर्गनाइजेसनले युनिभर्सल आई हेल्थ अन्तर्गत चाहिँ ग्लोबल एक्सन प्लान चाहिँ ल्याएको छ। 2014 देखि लिएर 2020 सम्मको एउटा चाहिँ स्ट्राटेजिक प्लान चाहिँ एउटा ग्लोबल एक्सन प्लान चाहिँ ल्याएको छ र त्यो ग्लोबल एक्सन प्लानलाई फोकस गरेर अब चाहिँ हामीले प्लानिङ चाहिँ गर्नु चाहिँ जरुरी छ। आई केयर प्रोग्राममा चाहिँ सबै चाहिँ स्टेक होल्डर्सहरूले, त्यसमा मिनिस्ट्री अफ हेल्थले पनि त्यसमा चाहिँ के अरे फोकस चाहिँ गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ तीनवटा उद्देश्यमा चाहिँ आधारित छ। एउटा चाहिँ एभिडेन्स बेस्ड प्लानिङ, सबै स्टेक होल्डर्सले अबदेखि प्लान गर्दाखेरि एभिडेन्सलाई ध्यानमा राखेर चाहिँ गर्नुपर्छ र एभिडेन्सलाई ध्यानमा राखेर हामीले गर्यो भने त्यसमा पनि मिनिस्ट्री अफ हेल्थ र राज्यले भनौँ न राज्यले चाहिँ पोलिटिकल र फाइनेन्सियल कमिटमेन्ट गराउनको लागि अब एभिडेन्स बेस्ड चाहिँ प्लानिङ चाहिँ गर्नुपर्छ। अर्को चाहिँ राज्यको एउटा पोलिसी हुनुपर्छ, प्लान चाहिँ हुनुपर्छ आई केयर प्रोग्रामको लागि। त्यसमा चाहिँ अब आई हेल्थ पोलिसी चाहिँ एपेक्स बडी सहितज्यूले भन्नुभयो नि त्यस अन्तर्गत हामी मेन्टली प्रिपेयर्ड छौँ, नीतिगत निर्णयहरू पनि भइसकेका छ भने यसबारेमा सन्तोषजनक अवस्था हो कि अथवा किन नेपाल सरकारले थप अरू केही गर्नुपर्ने स्थिति छ? होइन, त्यसमा चाहिँ अब आई हेल्थ पोलिसी कस्तो छ भन्दाखेरि हाम्रो एपेक्स बडी फोर सचिवजीको अध्यक्षतामा जुन एपेक्स बडी फोर आई हेल्थ छ त्यसबाट पास भएर अब मिनिस्ट्री लेभलमा चाहिँ आइसकेको छ। त्यसलाई चाहिँ मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट चाहिँ अलिकति त्यसलाई चाहिँ स्पिड अफ चाहिँ एक्सलेट चाहिँ गर्नुपर्ने आवश्यकता छ। त्यसलाई चाहिँ पास गराउनको लागि क्याबिनेटबाट त्यो चाहिँ आवश्यकता छ। म प्राध्यापक डाक्टर सबिना श्रेष्ठ मेडिकल डाइरेक्टर हुनुहुन्छ यहाँ नेपाल आँखा अस्पतालको। एज अ नेपाल आँखा अस्पताल, नेपालको पुरानो आँखा अस्पताल अघि त्यो आँखा अस्पताल जो उपचारको जो पद्धति छ यो चाहिँ सहरी अथवा पद्धति भन्दा पनि उपचार गर्ने क्षेत्र एरिया चाहिँ सहरी क्षेत्रमा र सुविधाजनक ठाउँहरूमा मात्रै भइरहेको छ। पहाडी क्षेत्र दूरदराज, सहजी पनि यही हुनुहुन्छ, दुर्गम क्षेत्रतर्फ ध्यान केन्द्रित भएको छैन र नेपाल र भारतको बोर्डर एरियामा बढ्ता फोकस भएको छ। अलिकति बिजनेस ओरिएन्टेड हुन थाले हो कि
भन्ने कतिपय आलोचना त्यस्तो सुन्न आउँछ अघि। यसो यहाँको अलिकति यस सन्दर्भमा राय सुनौ न, किनभने आज हामी यो आँखा उपचार नेपाली जनताको यो समस्याबारे बढ्ता ध्यान केन्द्रित गरिरहेछौँ। पहाडी क्षेत्रको समस्यालाई त्यति महत्त्व दिएन किन भन्ने मेरो यो प्रश्न। अब पहिलो कुरा त यहाँले जो उठाउनु भयो, जति पनि हाम्रा आँखाका अस्पतालहरू छन् अथवा आँखा केन्द्रहरू छन् नेपालमा, यो तराई क्षेत्रलाई कभर गर्ने 12वटा आँखा अस्पतालहरू छन् र त्यस्तै गरेर करिब 10 डिपार्टमेन्टहरू छन् मेडिकल कलेजको आँखा विभाग यो तराईको क्षेत्रमा र सुविधा सम्पन्न भनौँ। अब यो चाहिँ के कारणले गर्दा त्यहाँ हुन गयो भन्ने कुरा अर्कै पाटो भयो, तर त्यो व्यवस्थापनको पक्ष भयो। तर खास गरेर पहाडी क्षेत्रका जनताहरू जति छन् उनीहरूलाई चाहिँ जुन सुविधा भएको ठाउँहरूमा आउनको लागि त्यो समस्या चाहिँ हामीले नदेखेका होइनौँ। त्यसको लागि विभिन्न गैर सरकारी संस्थाहरू, विभिन्न अस्पतालहरू, निजी क्षेत्रका अस्पतालहरू, आँखा अस्पतालहरू, उनीहरूले समय समयमा गएर आँखा शिविरहरू सञ्चालन गरेर उनीहरूलाई जुन मोतियाबिन्दु भएका बिरामीहरू छन् उनीहरूको शल्यक्रिया गर्ने कामहरू भइरहेको छ। त्यो बाहेक अब हाम्रो जुन प्राइमेरी आई सेन्टर्सहरू पनि छन्। अब हालमा 70 जिल्लाहरूमा सायद यो प्राइमेरी आँखा केन्द्रहरू स्थापना भइसकेका छन् र हामीले चाहिँ सक्दो आँखा क्षेत्रले सक्दो प्रयास गरिरहेका छौँ कि प्रत्येक क्षेत्रमा त्यस्तै प्रत्येक यो 75 जिल्लामा आँखाका एटलिस्ट प्राइमेरी सेन्टर उपचार केन्द्रहरू चाहिँ स्थापना होस्। त्यसले गर्दा त्यो भेगका जो आँखाका रोगीहरू छन् उनीहरूले सुविधा पाओस् भन्ने हाम्रो इच्छा हो। डाक्टर साहब एउटा बताइदिनुहोस् त, जस्तो कुनै पनि एउटा मानिस रोगी आँखाको जो रोग हुन्छ नि, आँखाको रोगलाई त कतिपय रोगै होइन भन्ने त्यस्तो चलन छ। यो एजुकेसनमा अलिकति फोकस गर्ने, त्यसतर्फ ख्याल गर्नुपर्ने अवस्था आएको यो होइन? यो त एकदमै जरुरी कुरा हो। अब अहिले पनि जतिपय यो दृष्टिविहीनताका कुराहरू छन् त्यसमध्ये 80% चाहिँ उपचारको कारणबाट त्यसलाई अभोइड गर्न सकिने त्यस्तो दृष्टिविहीनताहरू सबैले भोगिरहेका छन्। यदि हामीले प्रिभेन्सन अथवा यो के कारणले गर्दा आँखाको रोग लाग्छ भन्ने कुराहरू जनमानसमा पुर्याउन सकेको खण्डमा त्यो व्यक्तिले दृष्टि गुमाएर बस्नुपर्ने अवस्था आउँदैन। यो उमेरको कारणले हुने रोगहरू जस्तो साना बच्चामा हुने त्यो के कारणले हुन सक्छ, अनि अलिकति ज्येष्ठ नागरिक वृद्धा भन्छ नि, उमेर अलिक पाको भएपछि त्यसतर्फ सचेत हुनका लागि एज अ अभिभावक, स्वयं नागरिक र अगुवा यहाँहरू जस्तो यसका तर्फबाट कस्तो रोल प्ले हुनुपर्छ यसको अलिकति डिटेलमा बताइदिनुहोस्। किनभने यो एज अ हामी आज विश्व दृष्टि दिवसकै बारेमा हामी कुरा गरिरहेछौँ र आम हेर्ने दर्शकलाई पनि यो चाहिँ एउटा एजुकेसन जस्तो हुन्छ, क्लास जस्तो पनि होस् भन्ने दृष्टिकोणले मैले यो प्रश्न रेज गरेँ। सर्वप्रथम त बालबालिकामा जाउँ। अब कुनै पनि अभिभावकले आफ्नो बालबालिकाले आँखाले देखेको नदेखेको कसरी थाहा पाउने त, त्यो कुरा बुझ्न पर्यो। अब धेरै जसो अभिभावकहरूको के कम्प्लेन रहन्छ त, मेरो बच्चाले त टिभी नजिक गएर हेर्न जान्छ भनेर। अब त्यो बच्चाले किन टिभी अगाडि गएर हेर्न गयो त? अभिभावकलाई थाहा छैन कि त्यो बच्चाले टाढाबाट देखिरहेको छैन, उसको दृष्टि दोष छ जसलाई हामी रिफ्र्याक्टिभ एरर भन्छौँ। आँखाले नदेखेको कारणबाट ऊ नजिक गएर टेलिभिजन हेरिरहेको छ, तर बच्चाले त त्यो आफ्नो कम्प्लेन बताउन सक्दैन। तर जब यदि बच्चाहरू टेलिभिजनको नजिकमा गएर हेर्न जान्छन्, त्यस्तै स्कुलमा बच्चाहरूको पर्फर्मेन्स घट्दै जान्छ, उनीहरू पहिला राम्रो थियो बिस्तारै यदि घटेको छ भने के कारणले? अब उसले कक्षामा टिचरहरूले पढेको कुरा नै नदेखेको हो कि ब्ल्याकबोर्डमा लेखेको कुरा नै नदेखेको, त्यो थाहा पाउनु पर्यो। त्योभन्दा पनि अगाडि स्कुल जानुभन्दा अगाडि पनि बच्चाहरू जन्मिएको बच्चा छ, अब त्यो बच्चाको आँखा कमजोर छ अथवा आँखामा कुनै समस्या छ भन्ने कुरा अभिभावकले कसरी थाहा पाउने त? जन्मिएको बच्चा छ, 2 महिना जतिमा उसले कुनै पनि बत्ती या उज्यालोतिर आँखा घुमाउनु पर्ने हुन्छ र नर्मली आँखा घुमाउने भन्दा यदि बच्चाको आँखा धेरै चलिरहेको छ भने त्यो पनि साधारण होइन, त्यो चाहिँ असामान्य आँखा भन्छौँ। त्यस्तो अवस्था पनि चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ। अभिभावक सचेत हुनुपर्छ, अभिभावक सचेत हुनुपर्छ। पहिलो स्टेजमा के कारणले त्यो रोग लाग्न सक्छ? बढ्ता बच्चाहरूमा हुने एउटा जन्मजातै हुने मोतीबिन्दु हुन सक्छ, त्यो कुरा थाहा पाउनु पर्यो। त्यस्तो हुँदा के हुन्छ त, जुन आँखाको कालो भाग छ त्यसमा हामीले सेतो देख्छौँ। एउटा जन्मजातै हुने मोतीबिन्दुले हुन सक्छ, अर्को आँखामा जुन फुलो पर्छ चोटपटकको कारणले त्यसले गर्दा पनि हुन सक्छ, अर्को के हुन्छ त जन्मजातै हुने जलबिन्दु हुन्छ,
त्यो हुँदाखेरि बच्चाले घाममा आँखा खोल्न नसक्ने, आँखा चिम्लिने घाममा जाँदा आँखाबाट आँसु बगिरहने र पछि गएर आँखा ठुलो भएर आउने त्यो हुनसक्छ। त्यो कुराहरू चाहिँ खानपानमा यसमा ख्याल गर्नुपर्छ अथवा अरू कुनै त्यस्तो केही प्राथमिक भन्नुहोस् न, त्यो हुनु पूर्व सचेत हुने कसरी त्यो? अब जन्मजातै हुने मोतीबिन्दुलाई यदि हामीले लिने हो भने त्यसमा आमामा हुने समस्याको कारणले पनि हुन्छ। जब गर्भवती हुन्छन् आमा त्यति बेला उसलाई यदि कुनै भाइरल इन्फेक्सनहरू, हामी टर्च इन्फेक्सन भन्छौँ, टक्सोप्लाज्मा, रुबेला, डिफ्रेन्ट सङ्क्रमणहरूको कारणले गर्दा पेटमा भएको बच्चामा जन्मजातै हुने मोतीबिन्दु हुन्छ। त्यो बाहेक यदि आमा डायबिटिक छ, सुगरको बिमारी छ भने पनि हुन सक्ने हुन्छ। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त ज्येष्ठ नागरिकको कसमा अब बच्चा अब यो चाहिँ जन्मिने बित्तिकै भयो। अब स्कुलमा पुगेपछि टिचरहरूले याद गर्नुपर्ने चाहिँ स्कुल पर्फर्मेन्समा घटेको छ कि छैन, त्यो बाहेक अर्को दृष्टिविहीनता नै छ कि छैन भन्ने चाहिँ बच्चाहरू कुनै नौलो ठाउँमा हिँड्दाखेरि एकदम छामछाम छुमछुम गरेर हिँडेको छ कि त्यो पनि याद गर्नु पर्यो। एक्लै हिँड्न नरुचाउने, अभिभावकको हात समाउन आउने, त्यो किन भयो त? डिपेन्डेन्सी किन भयो त? किनभने उसले आँखाले त राम्ररी देखेको छैन, यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर हामीले जुन ज्येष्ठ नागरिकहरूको कुरा लिन्छौँ त्यसमा पहिलो कारण त मोतीबिन्दु नै हो, त्यसपछि आएर हाम्रो यो जलबिन्दु हुन आउँछ र त्यस्तै उमेरको कारणले हुने आँखाको जुन पर्दा हुन्छ, दृष्टि पर्दा, त्यसको म्याक्युलामा हुने एज रिलेटेड म्याक्युलर डिजेनरेसन भन्छौँ हामी, त्यो कारणले पनि दृष्टि गुमेको हुन्छ। त्यो बाहेक अहिले इमर्जिङ डिजिजहरू जस्तै यो सुविधा सम्पन्न भयो मान्छेको लाइफस्टाइलको कारणले गर्दा हैन, लाइफ एक्सपेक्टेन्सी बढेको कारणले यो डायबिटिज एकदमै सहरी क्षेत्रमा त एकदमै बढेको छ। यसले गर्दा आँखामा असर पारेर डायबिटिक रेटिनोप्याथी भएर दृष्टि नै गुमाएकाहरू पनि छन्। यिनीहरू चाहिँ प्रमुख कारक तत्त्व हुन् दृष्टि गुमाउनुको। म सजिवका यो सर अलिकति केही कुराहरू हामीले सुन्यौँ, उहाँहरू यस विज्ञ पनि हुनुभयो। यो मैले अलिकति विषय उहाँलाई रेज गरेँ, वास्तवमा सजिवलाई रेज गर्नुपर्ने विषय मेरो उतातर्फ गयो कि जस्तो लाग्यो। सहरी क्षेत्रमा आँखा अस्पतालहरूको यथेष्ट उपस्थिति छ र एसियामा साँच्चै भने मैले सुनेको, म यसको विज्ञ होइन, मैले सुनेअनुसार नेपाल आँखा उपचारका लागि उत्कृष्ट क्षेत्र भनेर भनिन्छ र छिमेकी देशहरूबाट पनि उपचार गर्न नेपाल आउने चलन छ र त्यो बढोत्तरीमा छ। तर हाम्रो पहाडी जुन क्षेत्र छ, हुन त त्यहाँ सुविधाका कारणले पनि होला, जान इजी नभएर पनि होला, त्यस क्षेत्रका मानिसहरू अलिक पीडित छन्। त्यसतर्फ सरकारले अलिक ध्यान गएन, एनजिओ आइएनजिओहरूलाई पनि त्यसतर्फ अलिकति प्रेरित गर्ने काम गरेन, यस्तो देखियो नि त यो यसो हेर्दाखेरि। किनभने सहरी क्षेत्रमा, सुविधा सम्पन्न क्षेत्रमा अस्पतालहरू पनि छन्, विदेशी पनि आउँछन्, तर स्वदेशकै मानिस चाहिँ त्यसबाट अलिक पीडित भए जस्तो देखियो। सहज यसतर्फ ध्यान नेपाल सरकारको कसरी गएको छ? मैले दोहोऱ्याउनु पनि पर्ने भयो र केही स्पष्ट पार्ने पर्ने भयो। अघि नै मैले के भने नेपालको आँखा स्वास्थ्य नेपालमा मात्रै राम्रो होइन कि ओल्ड क्लासमा छ भन्ने भनाइ पनि सुनिन्छ। तर ओल्ड क्लास भनेको कुन चाहिँ स्ट्यान्डर्डको त्यो त आफ्नावाला, तर हामी साँच्चै राम्रो छौँ, त्यो कुरा हामीले राम्रो छौँ भने होइन, अरूले भनिएको विषय भएर हामी त्यसमा गौरव गर्छौँ। एउटा पाटो। अब त्यो राम्रो कहाँ छ भनेर भन्दाखेरि काठमाडौँमा छ अथवा काठमाडौँ लगायत नेपालका मेजर सिटीमा छ र अघि यहाँले भन्नुभयो जस्तो केही त्यही सिटीको पनि हाम्रो बोर्डर एरियासँग सम्बन्धित दक्षिणतिरको केही ठाउँमा छ। त्यो बाहेक यहाँले भने जस्तो हिमाल र पहाडको अलि दुर्गम ठाउँमा यो पुगेन भने। त्यसो भएर हामीले गत वर्ष 2071मा स्वास्थ्य नीति ल्यायौँ। स्वास्थ्य नीतिले के भन्यो भने युनिभर्सल कभरेज भनेको छ कि अब सबैलाई समेट्नु पर्यो भनिएको छ। सबैलाई समेट्ने भनेको स्वास्थ्यमा केवल आँखामा मात्र अथवा अरू कुनै रोगमा मात्र होइन, अब आँखामा पनि, आँखामा अलिकता निजी क्षेत्र अथवा गरिसकेका संस्थाहरूको सहभागिता बढी भएको वा उहाँहरूको चाहिँ योगदान बढी भएकोले अब सरकारी क्षेत्रका कार्यालय निकाय स्वास्थ्य संस्थाहरूमा पनि आँखा स्वास्थ्यको इन्टिग्रेसन नगरी भएको छैन। त्यसो नगर्ने हो भने गरिसकेका संस्था अथवा निजी क्षेत्र त्यो ठाउँमा पुग्न सक्छ। किनभने निजी क्षेत्र सस्टेन हुनलाई पुरै सरकारले भर्ती गरेको छैन, उहाँहरूलाई सस्टेन हुन आफै पनि कमाउनु परेको छ र पुरै सरकारले भर्ती गर्न नसक्ने हुँदाखेरि उहाँहरूले कहाँ भाइबल छ त्यहाँ जाने हुने भयो। अब सरकारको दायित्व के हो भने जहाँ दुःख पाएका आँखाका रोगी छन् त्यहाँ जानु पर्यो। यो दुइटाले म्याच गरे के हो भन्दा अब सरकारी, अघि मैले के भनिसकेको थिएँ भने सरकारी स्वास्थ्य संस्थाहरू हाम्रो हरेक गाउँ गाउँमा छ, हरेक दुर्गम ठाउँमा छ, हरेक दुर्दशा छ।
त्यो ठाउँमा आँखा स्वास्थ्यलाई इन्जेक्ट गर्नुपर्नेछ। त्यो अब आँखा स्वास्थ्य नीतिको पनि त्यही एउटा मर्म छ र स्वास्थ्य नीति 2071 को पनि त्यही मर्म हो, किनकि युनिभर्सल कभरेज हेल्थमा अब हाम्रो नेपालको प्रमुख मुद्दा हो। त्यसको लागि सरकार अब नीतिगत रूपमा क्लियर स्पष्ट भइसकेको छ। कार्यान्वयनको रूपमा अघि भने आँखा सहायक कहाँबाटै ल्याउने अथवा भइरहेको जनशक्तिलाई आँखाको तालिम ल्याउने कि र त्यो जनशक्ति पनि अझ जहाँ जहाँ डिपुट छ तिनै ठाउँबाट बढी गर्ने कि यी कुराहरू कार्यक्रमबाट क्रमशः गर्ने विषय हुन्। तर सरकारको नीति अब स्पष्ट भइसकेको छ कि हामी केवल सहर र सस्टेन हुने ठाउँमा त होइन, जहाँ यो रोगी छन् त्यो ठाउँसम्म पुग्नुपर्ने भएको छ। डाक्टर रीता, नेपाल सरकार अर्थात् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहजी हुनुहुन्छ, उहाँ बडा स्पष्ट हुनुहुँदो रहेछ, यस बारेमा सचेत पनि रहेछ। अब यो आवश्यकतालाई मिट कसरी गर्ने त? सेवा प्रदायक निकाय नेपाल आँखा अस्पताल तिलगङ्गा है त, त्यो तिलगङ्गाले बेहोरेको समस्या र तपाईँहरूले देखेको नेपाली जनको मूल समस्यालाई कसरी मिट गर्ने प्रविधि प्राविधिक र नेपाल सरकार नीतिगत सवालमा स्पष्ट हुँदाहुँदै कसरी सेवा पुर्याउनुहुन्छ? अब कुरा के छ भनेदेखि जुन अघि डाक्टर सबिनाले उठाउनु भयो, तपाईँ पहिला उठाउनु भयो कि तराईमा मात्रै अस्पतालहरू केन्द्रित भए, माथि माथि गएनन् भन्ने। त्यसमा पनि 1980-81 को जुन सर्वे थियो, त्यो सर्वेमा चाहिँ के पाइयो भनेदेखि मोतीबिन्दुले हुने जुन अन्धोपन छ त्यसको सबभन्दा बढी डेन्सिटी चाहिँ तराईमा थियो। त्यो कारणले गर्दाखेरि नै यी अस्पतालहरू इस्टाब्लिस भएका हुन्। त्यो बेलामा यो कुरा हाम्रो कसैको टाउकोमा आएको थिएन कि त्यहाँ राख्यो भने सस्टेन पनि हुन्छ भन्ने नआउँदै पनि, तर प्रेभलेन्स अफ ब्लाइन्डनेस नै त्यहाँ बढी भएको हुनाले तराईमा स्थापना भएको हो। तर पछि आएर यसले यो पनि खेल्यो कि बोर्डर पारिकाहरू पनि आएर हाम्रो स्वास्थ्य सेवा लिन थाले। तर त्यसले नेपाललाई राम्रो गरेको छ, यी अस्पतालहरूलाई फाइनेन्सियली सेल्फ सस्टेन गर्नलाई धेरै सहायता गरेको छ। यदि हामीले बोर्डर बन्द गऱ्यौँ, त्योहरू आएन भने यो संस्था यी अस्पतालहरूलाई बाँच्न गाह्रो छ। त्यो एउटा पक्ष छ। अर्को पक्ष चाहिँ सचिवजीले भन्नुभयो, अहिले हामी वी आर भेरी इन्करेज्ड कि अब नेपाल सरकार चाहिँ एकदमै स्पष्ट छ, गाउँ गाउँमा पनि आँखा स्वास्थ्य पुग्छ भन्ने कुरा। हामी पनि यो चाहन्नौँ कि सरकारले हाम्रो 21वटा आँखा अस्पताल छन्, यस्तो आँखा अस्पतालले फेरि डुप्लिकेट गरोस् त्यो भन्न हामी कुनै कारणले पनि हामी सरकारलाई त्यो माग गर्दैछौँ। किनभनेदेखि यो चाहिँ एकदमै धेरै इन्भेस्टमेन्ट भएको ठाउँ हो, क्षेत्र हो। यसमा हाम्रो नेपाल सरकारले म्यानेज गर्नु भएको छ, जो इन्भेस्टमेन्टको जो पार्ट छ नि, त्यो कसरी म्यानेज भइरहेछ? हजुर, अघि भने जस्तै फेरि हामी गभर्मेन्टबाट कुनै पनि अनुदान नपाइरहेको, फाइनेन्सियली अनुदान नपाइरहेको संस्थाहरू भएको हुनाले हामीले नै कमाएर हामीले नै फेरि इन्भेस्ट गर्नुपर्ने हामीलाई बाध्यता। मैले सचिवलाई यसमा चाहिँ मैले बडा काउन्टर, किन तपाईँहरू यत्रो महत्त्वपूर्ण काम गरिरहनु भएको छ, उहाँहरू सरकारले किन यसमा लगानी चाहिँ गर्दैन? मैले यसरी भने सरकारको लगानी गर्ने केही नीतिगत व्यवस्थाहरू छन्। अर्थ मन्त्रालयले आर्थिक ऐन मार्फत बजेट नीति कार्यक्रम मार्फत सरकारी लगानीहरू व्यवस्थापन गर्छ र सरकारको लगानी गर्ने क्षेत्रहरूमा अनिवार्य लगानीको क्षेत्र भनेको सरकारी स्वास्थ्य संस्था हुन्छ र सरकारले संयोजन गरेको नियमन गरेको स्वास्थ्य संस्था पनि नियमन लगानी नगर्ने होइन। त्यसकारण एपेक्स बडी आई हेल्थको हामी गठन गऱ्यौँ र सरकारसँग मातहतमा रहेका केही संस्थाहरूलाई सरकारले लगानी नगर्ने गर्छ। तर गैर सरकारी संस्थाको रूपमा जे जति छन् नि ती सबैलाई तलब भत्ता आदिमा सिधै लगानी गर्दैन, किनकि उहाँलाई म्यानेजमेन्ट र फाइनेन्सियल जुन अटोमी दिइएको छ त्यसले गर्दा उहाँहरूको त्यो नियमनको एउटा प्रक्रियालाई हाम्रो नीतिले स्वीकार गरेको अवस्था छ। तर सरकारले क्यापिटल फर्मेसनमा अथवा पुँजीगत लगानीको कुराहरू अगाडि बढाउँछ, दिइरहेको अवस्था पनि छ। अब त्यसमा पनि विशेष गरी आइओएम लगायत नेपाल आँखा अस्पताल लगायत आवश्यकता पूर्ति गर्ने गरी भएको छैन। अहिलेको समय मैले भने के भने भन्दा अहिले केही हाम्रा आँखा स्वास्थ्यमा उहाँहरू अगुवाहरूले अहिले जो विज्ञहरूले उहाँले एउटा जुन राम्रोसँग व्यवस्थापन गर्नुभएको छ त्यो एउटा पाटो हो। तर अहिले त मैले यो विषयमा अलिकति थपेर के भनौँ भन्दाखेरि हाम्रा स्वास्थ्य संस्थाहरू गाउँ गाउँमा छन्, ती र कयौँ 20-25 वर्षदेखि बनेका भवन भत्केर जीर्ण भएको अवस्था छ। तिनलाई लगानी गर्न नपाएर हामीले केही समूहले, केही व्यक्तिले, केही आस्थागत व्यक्तिले, कोही ठुला व्यक्तिको नामबाट खोलेका सामुदायिक प्रकृतिका निवेदक अस्पताल लगानी गरेको अवस्था पनि देखिएको छ। त्यसकारण सरकारले पहिला सरकारी स्वास्थ्य संस्था लगानी गर्नुपर्ने छँदैछ र त्यो काम गर्ने संस्थामा लगानी गर्नुपर्ने छ, डुप्लिकेसन गर्ने होइन भन्ने नीति हो। उहाँले अघि जुन भन्नुभएको छ नि त्यो एकदम नीतिगत रूपमा स्पष्ट भएको विषय पनि हो। अब आँखा स्वास्थ्य नीतिले ल्याएको विषय पनि त्यही हो। अब हामी के गर्छौँ भन्दाखेरि केन्द्रीय स्तरका आँखा हस्पिटलहरू छन्
तिनका लगानी हामीले प्रत्यक्ष अप्रत्यक्ष लगानी नगरे होइन, विभिन्न किसिमले नीतिगत रूपमा सम्बोधन गरेर कतिपय पुँजीगत अनुदानको कुरा गरेर यी हिसाबले लगानी गरेका छन्। तर सरकारी कर्मचारीहरूलाई अथवा हामीले स्वास्थ्य सेवा ऐन अन्तर्गत गएका कर्मचारी बाहेकलाई तलब भत्ता आदि जस्तो लगानी गर्दैनौँ। डाक्टर रिता मैले सजिलोलाई काउन्टर रेज गरेँ, प्लिज तपाईँ भन्नुहोस्। यस कारण अहिले अब तिलगङ्गालाई हेर्ने हो भने हामीले 13वटा जिल्लामा काम गरिरहेका छौँ। अघि मैले सुरुमा पनि भने हामी काम गरे तापनि जिल्लाको सदरमुकामभन्दा तल जान सकेको छैनौँ। तर हामीले यो पनि के काम गरिरहेका छौँ भनेदेखि सधैँ हामी इन्टिग्रेसन भनेर गरिरहेका छौँ। नेपाल सरकारको जति पनि हेल्थ पोस्टहरू छ, जुन जिल्लामा हामी काम गरेका छौँ र सरकारी हेल्थ पोस्टहरू त्यहाँ जहाँ छ, तर सरकारी हेल्थ पोस्टमा भएका हेल्थ पोस्टका इन्चार्जहरू हुनुहुन्छ, हेल्थ असिस्टेन्ट हुनुहुन्छ, अहेबा हुनुहुन्छ, उहाँहरूलाई प्राइमरी आई केयरमा ट्रेनिङ सबैलाई नै दिएका छौँ। तर विडम्बना चाहिँ के छ भनेदेखि उहाँहरू हाम्रा इम्प्लोइ होइनन्, किनभने उहाँको इम्प्लोइ अर्कै हुनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले हामीलाई रिपोर्ट गर्नुपर्ने त्यस्तो उहाँहरूलाई बाध्यता केही रहेन। यसकारण हामीलाई त्यसमा मोनिटरिङ इभ्यालुएसन गर्न कति गाह्रो भयो भनेदेखि उहाँहरूले जुन हामीले ट्रेनिङ त दियौँ, 1 हप्ते 2 हप्ते ट्रेनिङहरू दियौँ आँखा स्वास्थ्यमा, तर त्यो चाहिँ भएको छ कि छैन भनेर अनुगमन गर्ने हामी निकाय पनि भएनौँ, हाम्रो त्यो अधिकार पनि छैन होला सायद। यस्तै कारणले गर्दाखेरि हाम्रो तर्फबाट केही कामहरू जस्तै हामी र नेपाल नेत्र ज्योति सङ्घबाट हामी काम गरेको जिल्लाहरूमा इन्टिग्रेसनको केही अंश चाहिँ भएको छ, तर त्यसमा पनि हाम्रो यो बाध्यताहरूले गर्दाखेरि यो इफेक्टिभली भएको छ कि छैन भनेर हेर्न सक्ने स्थितिमा हामी भएका छैनौँ, जुन चाहिँ ग्रासरुट लेभलमा आँखा स्वास्थ्य सेवा पुर्याउनेको लागि। अब जहाँसम्म टर्सरी लेभलको हस्पिटलहरू छ अथवा सेन्टर अफ एक्सिलेन्सहरू जस्तो छ, अब तिलगङ्गाको लियो भने हाम्रोमा 9वटा सब स्पेसियालिटीहरू जुन चाहिँ आँखाको रोगमा पनि फेरि विभिन्न सब स्पेसियालिटी हुन्छन्, ती सबै फङ्सनमा छ। हाम्रा त्यसमा काम गर्ने आँखाको डाक्टर मात्रै नभएर आँखाको डाक्टर पछि फेरि फेलोसिप गरेर 1 वर्ष, कोहीको 1.5 वर्षको फेलोसिप गरेर कोही आँखाको नानीमा काम गर्छन्, कोही आँखाको पर्दामा काम गर्छन्, कोही जलबिन्दुमा यी काम गर्ने सबै डाक्टरहरू छन्। तर ती हुँदा पनि यी स्वास्थ्य सेवाहरू जुन चाहिँ हामीले काठमाडौँमा दिइरहेका छौँ त्यो चाहिँ सबै ठाउँमा पुर्याउन सक्ने स्थितिमा तिलगङ्गा अझै पनि छैन। तर हामीले गरिरहेको कोसिस चाहिँ के हो भनेदेखि जस्तै हेटौँडामा पनि हाम्रो सामुदायिक अस्पताल छ। हेटौँडामा चाहिँ हामी प्रत्येक 2 महिना 3 महिनामा एकजना सब स्पेसलिस्ट गएर त्यसको सेवा दिन्छ, तर त्यो चाहिँ निरन्तर नहुने भयो। अब कति महिनापछि मैले डाक्टर रितालाई यो अब पहाडी क्षेत्रतर्फ यहाँहरूको ध्यान जान्छ कि जाँदैन, मेरो त्यो विषय पनि थियो। हो, पहाडी क्षेत्रमा हामीले चलाइरहेको सबभन्दा दुर्गम स्थानमा भएको हामीले कम्युनिटी आई सेन्टर भन्छौँ, हाम्रो मनाङमा भर्खर खुलेको छ। मनाङमा हामीले मुस्ताङमा काम गरिरहेको 5 वर्ष भइसक्यो। हामीले चलाइरहेको कम्युनिटी आई सेन्टरहरू अथवा प्राइमरी आई केयर सेन्टरहरू सबै पहाडमा नै केन्द्रित छन्। मनाङ मुस्ताङदेखि लिएर सिन्धुपाल्चोक, रामेछाप, ओखलढुङ्गा, धादिङ, नुवाकोट, सबै रसुवा, यी सबै नै पहाडमा नै केन्द्रित छन्। हामी पहाडी भएको हुनाले पहाडमा गएको होइन, तर हामीलाई फिल भयो कि यी ठाउँहरूमा अरू जान सकेका छैनन्, यसकारण हामी जानुपर्छ यो ठाउँमा भनेर गइरहेको छ। यसकारण लास्ट एडिसन चाहिँ हाम्रो मनाङ हो, जो चाहिँ फर द लास्ट 6 मन्थ्स यो चाहिँ फङ्सन भइरहेको छ। डाक्टर रिता एकदम ओभरअल कन्सियस हुनुहुँदो रहेछ। म आनन्द, डाक्टर आनन्द, यो जुन यसपटकको भूकम्पमा पनि धेरै मानिसहरू पीडित भए, यो तपाईँहरूले त्यस अवस्थामा एज अ यो शिक्षा प्रदायक निकाय त्यसतर्फ पनि तपाईँहरूको केही ध्यान गएको थियो? मलाई ठ्याक्क दिमागमा आयो यो विषय पनि यसो उठ्नुपर्छ भन्ने। म कार्यक्रमको अन्तिमतिर आएँ कि त इन सर्टमा बताइदिनुहोस्, त्यसपछि म उहाँहरू दुवै। धन्यवाद डाक्टर रिता। धन्यवाद। किनभने महाभूकम्पले कसैलाई पनि बाँकी राखेन, सबैलाई छोयो। र त्यस दिन शनिबारको दिन त्रिवी शिक्षण अस्पतालको गेटदेखि नै त्यो उपचार सेवा सुरु भयो। अझ आँखा केन्द्र चाहिँ हाम्रो चाहिँ इमर्जेन्सी रेड जोन थियो, हामी येलो जोन भने फ्र्याक्चर, माइनर ट्रमा, इन्जुरीहरू भएका सिरियसभन्दा अलिकति कम सिरियस, इमर्जेन्सी बाहेक सिरियस बिरामीहरू हामी गएको थिएँ। र अर्को ग्रिन जोन बन्यो, इएनटीको होल बिल्डिङ र चौरहरू, त्रिपालमा, सडकमा, जहाँ जे जस्तो भेट्यो त्यो सुरु भयो। त्यसमा चाहिँ के पनि राम्रो हो भनेदेखि हाम्रो विद्यार्थीहरू, एमबिबिएसका विद्यार्थीहरू 100औं,
300-400 MBBS का विद्यार्थीहरू र अरू सम्पूर्ण आँखा के अरे त्यस दिनका बिदाको दिन भए पनि केही घण्टामा उपलब्ध भएका सयौं डाक्टर चिकित्सकहरू नर्सहरू त्यसमा पनि भोलिन्टियरहरूले यस्तो कोअर्डिनेटेड तरिकाले चाहिँ सर्भिस प्रदान गरे। म त्यो 40 मिनेटपछि मैले पनि जोइन गरेँ त्यो काममा र त्यो अवस्थामा त्रिवी शिक्षण अस्पतालबाट बिरामीहरूको सेवा भयो। त्यस्तै अन्य अस्पतालमा म भूकम्पमा वीर हस्पिटलबाट चाहिँ जाँदै थिएँ, त्यहाँ पनि सडकबाटै उपचारहरू सुरु भएको थियो। जहाँ जसले जुन अवस्थामा जे उपलब्ध थिए ती उपचारहरू भए। त्यसमा क्रुसियल बेलाहरूमा यो आँखाको समस्या पनि एकदम ओभरग्राउन्ड भएर आउँछ। त्यस्तो हामीले पनि त्यही दिनमा 3 दिनसम्म रेकर्डै राख्न सकिएन, त्यो बिजी भएर। त्यसपछि हामीले त्यो चाहिँ 300 चान्सुन जति आँखाका चोटपटकहरू भए, सेवा पुर्यायो। त्यसमा 5-6 जनाका आँखाकै शल्यक्रियाहरू हुन गए। त्यसदेखि बाहेक हाम्रा जनशक्तिहरू अरू मेडिकल सेवा र सामान्य शल्यक्रिया, प्लास्टर लगाउन हेल्प गर्नेदेखि लिएर सबैमा व्यस्त रहे। त्यहाँ को कार्यालय सहयोगी, को कन्सल्टेन्ट डाक्टर भन्ने कुनै भेदभाव भएन। सबैले आफ्नो तहबाट त्यसलाई चाहिँ कुशलतापूर्वक कोअर्डिनेटेड ढङ्गले सञ्चालन गरे। किनभने त्यो यो चाहिँ डिजास्टर ट्रेनिङको जुन पहिला सञ्चालनमा थियो त्रिवी शिक्षण अस्पतालमा तालिम प्राप्त जुन टिमहरू थिए र त्यो जसरी उहाँको स्वास्थ्य मन्त्रालयमा कमान्ड पोस्ट खडा गरेर, सेन्ट्रल कमान्ड पोस्ट खडा गरेर कोअर्डिनेसन गर्नुभयो र हामी 8-9 दिनसम्म अहोरात्र खट्यौँ। त्यसपछि केही सुस्ताएर हामीले त्यो चाहिँ सम्पन्न गऱ्यौँ र सङ्क्रमण पनि धेरै थोरै भए र त्यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ देशको नै इज्जत राख्न सफल भएको जस्तो लाग्छ। किनभने बाहिरबाट आएका चिकित्सकहरूले त्यति धेरै इन्भल्भ भएर काम गर्नु परेको अवस्था भने काठमाडौँका मेजर अस्पतालमा रहेन। त हामी ट्याकल गर्न सक्ने अवस्थामा छौँ भन्ने यो सन्देश हो। म कार्यक्रमको अन्तिममा आएँ। म उहाँहरू दुईजनालाई एकदम इन सर्टमा, शैलेश यहाँ कार्यक्रम निर्देशक हुनुहुन्छ नेपाल नेत्रज्योति सङ्घको, यो सारमा भन्नुपर्दा हामीले अब तत्काल गर्नुपर्ने एज अ नेपाल नेत्रज्योति सङ्घले अब यो चाहिँ नगरी हुँदैन है भन्ने कुनै त्यस्तो लागेको यस स्लोगन जुन हामीले जुन नारा दिएका छौँ सबैका लागि आँखा उपचार भन्ने, आँखा स्वास्थ्य सेवा भनेर भनेका छौँ, यसका लागि गरिहाल्नुपर्ने कुनै त्यस्तो तपाईँले यसो खड्केको विषय, हामी सहयोगी हुनुहुन्छ, डाक्टर रिता हुनुहुन्छ, आनन्द, डाक्टर सबिना, सबै हेर्दाखेरि तपाईँ इन सर्टमा बताइदिनुहोस् त। हाम्रो 4 देखि 5 वटा हाम्रो स्ट्राटेजी अब हुनुपर्छ। एउटा चाहिँ लैङ्गिक समानताको आधारमा चाहिँ अब आई केयरको प्लानिङ चाहिँ हुनुपर्छ। सामाजिक समावेशीकरण, मार्जिनलाइज्ड ग्रुपलाई फोकस गरेर आई केयरको चाहिँ प्लानिङ चाहिँ हुनुपर्छ। सेन्टर अफ एक्सलेन्स, टर्सरी लेभल आई हस्पिटल र सेकेन्डरी लेभल आई हस्पिटलमा चाहिँ कम्प्रिहेन्सिभ आई हेल्थ को चाहिँ अवधारणालाई अगाडि बढाएर चाहिँ अब चाहिँ आँखा उपचार सेवा चाहिँ हुनुपर्छ। इन्ट्रिगेसनको चाहिँ कुरा आयो। गभर्मेन्टको प्राइमरी हेल्थ केयर र हेल्थ पोस्ट लेभलमा चाहिँ एउटा इन्ट्रिगेसन मोडल चाहिँ गभर्मेन्ट र यो गैर सरकारी संस्था र अदर स्टेक होल्डर्स मिलेर एउटा इन्ट्रिगेसन मोडल चाहिँ डेभलप गर्नु पर्यो। त्यो इन्ट्रिगेसनको मोडलले चाहिँ एउटा राम्रो चाहिँ इफेक्टिभ चाहिँ इन्ट्रिगेसन चाहिँ हुनुपर्छ कम्युनिटी लेभलमा, त्यो चाहिँ हुनुपर्छ। र पहुँच, नेपाली जनताको चाहिँ पहुँच बढाउनको लागि चाहिँ आई केयर सेन्टर अथवा कम्युनिटी आई केयर सेन्टर जुन जिल्लाका 75 वटा जिल्लामा चाहिँ छ। हाम्रो अहिले चाहिँ लगभग 26 वटा आँखा अस्पताल छन् र 75 वटा जिल्लामा चाहिँ हाम्रो उपचार केन्द्रहरू सदरमुकाममा छन्। केही चाहिँ उपचार केन्द्रहरूलाई चाहिँ अब चाहिँ सर्जिकल सेन्टरको रूपमा चाहिँ डेभलप गर्नुपर्ने आवश्यकता छ। किनभने हामीसँग ह्युमन रिसोर्स चाहिँ कम छ, मानव संसाधन कम छ। ती उपचार केन्द्रहरूलाई चाहिँ सर्जिकल सेन्टरको रूपमा चाहिँ डेभलप गरेर बेस हस्पिटलबाट रेगुलर रूपमा चाहिँ अप्थाल्मोलोजिस्ट, नेत्र विशेषज्ञहरू चाहिँ के अरे कमसेकम महिनाको एकचोटि त्यहाँ गएर सर्जरी गर्ने अवस्था चाहिँ सृजना चाहिँ हुनुपर्छ। र त्यसमा चाहिँ बेसिकली त्यो अपग्रेडेसनको लागि चाहिँ त्यसमा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको चाहिँ सहयोग चाहिँ हुनुपर्छ त्यो अपग्रेड। र अर्को कुरा चाहिँ
के अरे अघि सर्भिस पर्चेजको कुरा, अब अहिले नेपाल सरकार र सरकार स्वास्थ्य मन्त्रालयले फ्री हेल्थको जुन अवधारणा चाहिँ ल्याएको छ, फ्री हेल्थ चाहिँ भनिएको छ, त्यो चाहिँ अहिले के अरे आँखाको क्षेत्रमा चाहिँ हामीले लागू गर्न सकेका छैनौँ। त्यसको लागि चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अब चाहिँ आँखा अस्पताल र उपचार केन्द्रबाट प्रभावित सेवाहरूको सर्भिसेसलाई चाहिँ अब पर्चेज चाहिँ गर्नुपर्ने आवश्यकता चाहिँ आइसकेको छ। प्राध्यापक डाक्टर सबिना श्रेष्ठ, यो म कार्यक्रमको अन्तिममा इन सर्टमा मात्रै बताइदिनुहोस् त, यो सबैका लागि आँखा स्वास्थ्य सेवा भनेर भनिएको छ, यो हामी मिट गर्न सक्ने कहिलेसम्म सकौँला? यो अवस्था हाम्रो कुन रूपमा छ? एज अ तपाईँ यसको विशेषज्ञ पनि भएको हुनाले यो भिजन 2020 राइट टु साइट भनेर हामीले 2020 सम्ममा स्वास्थ्य सबै आँखा स्वास्थ्य राइट टु साइट, सबैको दृष्टि सबैको अधिकार भन्ने थियो। अब मिड टर्म इभ्यालुएसन पनि हुँदाखेरि हामी अझै नै पछाडि छौँ, हामी जानुपर्ने बाटो अझै लामो छ। यसको लागि हामीलाई जुन फिजिकल इन्फ्रास्ट्रक्चर त्यसको जरुरी छ, त्यसपछि हामीलाई ह्युमन रिसोर्स डेभलपमेन्ट, त्यसमा पनि हामी पछाडि नै छौँ। अहिले हामीले सहरी क्षेत्र बाहेक काठमाडौँलाई छोड्ने हो भने देशमा एउटा आँखाको डाक्टर नेत्र विशेषज्ञले करिब 2 लाख पपुलेसनलाई हेर्नुपर्ने अवस्था छ। त्यस्तै गरेर 2 लाख पपुलेसनको लागि हामीसँग जम्मा 2 जना अफ्थल्मिक एसिस्टेन्ट जुन चाहिँ मिड लेभल आई हेल्थ म्यान पावर हो त्यो छ, र यसको लागि हाम्रो दूरीसम्म पुग्नको लागि हामीले धेरै नै मेहनत गर्नुपर्ने छ। अब अहिले हामीले जुन नेत्र विशेषज्ञहरू उत्पादन गर्ने काममा हामी लागिरहेका छौँ त्यो एक पक्ष छ। अर्को चाहिँ हामीले यो प्रिभेन्टिभतिर हामी लाग्नु पर्यो। अहिले जति पनि हस्पिटलहरू बनिमा काम भइरहेको छ त्यो सबै डिजिज बेस्ड, डिजिज ओरिएन्टेड छ। डिजिज ओरिएन्टेड भएर मात्र पुगेन, जुन अभोइडेबल ब्लाइन्डनेस छ 80% त्यसलाई हामीले फोकस गर्नु पर्यो। अहिले हाम्रो जुन एक्सन प्लान WHO को जुन छ ग्लोबल प्लानमा, त्यसमा चाहिँ यो अभोइडेबल ब्लाइन्डनेस 80% भएको दृष्टिविहीनतालाई हामीले कसरी न्यूनीकरण गर्ने त्यसको लागि हामी अगाडि बढ्नु परेको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आइदिनु सहयोगी डाक्टर रिता, आनन्द, शैलेश, प्रोफेसर डाक्टर सबिना, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, म जीवराम भण्डारी पनि कार्यक्रमबाट बिदा चाहन्छु, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।